बलात्कार साक्षरता बहस के हामीले बलात्कार भनेको के हो बुझेका छौं? पहल शाह र कानूनबारे आजको भिडियोमा। कृषि प्रधान देश नेपाल मासिक झण्डै अर्बौंको धान विदेशबाट आयात, ओलीको भाषण सुन्दा सुन्दै निदाए कमरेडहरू। एक सातामा 2700 ले बढ्यो सुनको मूल्य, मन्त्री आलेद्वारा डोटीका 2 बिरामीको उपचारका लागि 30,000 सहयोग। यो सरकार बालुवामा राखेको मुला हो, उखेल्ने दिन कुरिरहेका छौं। ओली पेट्रोलियम पदार्थको आयात धान्न गाह्रो हुँदैछ, विद्युतीय उपकरण प्रयोग गरौं, ऊर्जा मन्त्री भूषाल। 1 वर्षमा प्रति ब्यारेल $50 ले बढ्यो कच्चा तेलको मूल्य, निर्वाचनमा ओली र कांग्रेस नेता बोरामा पैसा लिएर आउनेछन्, झलनाथ खनाल। 500 र 1000 को नोट नचल्ने भ्रमकी सत्य आजको भिडियोमा। नयाँ शहर निर्माणका लागि दीर्घकालीन नीतिको खाँचो छ, मन्त्री झाँक्री। निर्वाचनमा खटिने जनशक्तिका लागि 20 लाखको सामूहिक दुर्घटना बिमा, राजेन्द्र लिङदेनले भने कमल थापाले छाडेपछि पार्टी बलियो बन्यो। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनको तयारीमा, वैशाख 1 गते परीक्षण उडान हुँदै। र युक्रेनको राजधानी भन्दा 25 किलोमिटर टाढा जम्मा भए रुसी सेना। दर्शकबिन नमस्कार, बिहानीको इन्फो खबरमा यहाँलाई स्वागत छ। म गंगा विश्वकर्मा। सदा जस्तै आज पनि देश विदेशका ताजा महत्त्वपूर्ण समाचारको साथमा हामी उपस्थित भइसकेका छौं। यो समाचारलाई अन्तिम समय हेरी आफ्ना मनमा लागेका कुराहरू निधक्कसँग कमेन्ट बक्समा लेखेर छाड्नुहोला। साथसाथै दर्शकबिन तपाईहरू कुन ठाउँबाट, कुन देशबाट हाम्रो यो समाचारलाई हेर्दै हुनुहुन्छ, कृपया त्यो पनि कमेन्ट गर्नुहोला। र हाम्रो च्यानल इन्फो खबरलाई सब्स्क्राइब गर्नु भएको छैन भने सत्य तथ्य पूरा जानकारीका लागि सब्स्क्राइब गरी बेल आइकनमा पनि क्लिक गरिदिनुहोला। अब लागौं समाचारतर्फ। सुरुवातमा प्रसंग नेताहरू निदाएको। एमाले निकट पत्रकारहरूको संस्था प्रेस चौतारी नेपालको 9औं राष्ट्रिय महाधिवेशन पोखरामा शुक्रबार सुरु भएको छ। शनिबारसम्म चल्ने महाधिवेशनको उद्घाटन गर्न पार्टी अध्यक्ष केपी शर्मा ओली पोखरा आउनु भएको थियो। कार्यक्रमलाई अध्यक्ष ओलीले 1 घण्टा 18 मिनट सम्बोधन गर्नुभयो। पत्रकारिताको इतिहासबाट सम्बोधनमा प्रवेश गर्नुभएका उहाँले गठबन्धनहरूलाई गोरुको बाछा, एमालेको राम्रा पक्ष लेख्दा एकपक्षीय पत्रकार भनेर विपक्षीले ट्याग लगाएको सम्मका विषय उल्लेख गरेर सवा घण्टा सक्नुभयो। भाषणको बीचबीचमा मजाक गर्ने ओली शैलीले बेला बेलामा पोखरा सभागृह हाँसोले पनि गुन्जियो। तर ओलीले सम्बोधन गर्दा कतिपय सहभागीहरू मस्त निन्द्रामा थिए। ओलीको आडैमा बसेका एमाले उपमहासचिव पृथ्वी सुब्बा गुरुङ पनि ओलीको सम्बोधनको मध्यतिर रहँदा झुलिरहनु भएको थियो। दर्शकबिन अब पल शाहको केस र कानून सम्बन्धी प्रसंग। बलात्कार अभियोगमा पक्राउ परेका कलाकार पल शाहको प्रकरणले गर्दा घर घरमा, चोक चोकमा, चिया पसलहरूमा अनि सामाजिक सञ्जालमा बलात्कार बारे बहस भइरहेको छ। यद्यपि नाबालिका पीडित भएको यो पहिलो पटक भने होइन, तर अभियुक्त र पीडित दुवै सेलिब्रेटी भएकाले बलात्कारको बहस आम सरकारको विषय बन्न पुग्यो। बलात्कार जस्तो अपराधको घटना बारे भइरहेका बहसहरूमा समेत मानिसहरू दुर्विकृत देखिन्छन्, यतिसम्म कि बौद्धिक भनिएकाहरू पनि टीका टिप्पणीमा बहकिएका पाइएको छ। बलात्कार भनेको के हो भन्ने आधारभूत ज्ञान समेत नभएको यसले प्रश्न देखाइदिएको छ। अधिवक्ता राष्ट्र तिमल सिन्हाले 18 वर्ष मुनिको केसमा भनेका छन्, बलात्कार भनेको सहमतिमा होस् या असहमतिमा होस् 18 वर्ष भन्दा मुनिको बालबालिकाहरूलाई करडी गरिएको खण्डमा नेपाल सरकारले बलात्कार नै मान्छ। 18 वर्ष भन्दा मुनिको केसमा सहमति भन्ने कुरा नै छैन, यसले बलात्कार गरेको हो भन्नेमा कानून प्रश्न छ। नेपाल सरकारले 2074 सालमा 16 वर्षको उमेर हदसम्मकोलाई बलात्कार मान्थ्यो, तर 2075 सालदेखि सरकारले 18 वर्ष मुनिको उमेर समूहलाई बलात्कार मान्दै आएको छ। यो विषयलाई भारतमा पनि 18 वर्ष मुनिकोलाई एज अफ कन्सेन्ट मान्दै आएको छ। त्यसैगरी नेपाल चाइल्ड राइट्स कन्भेन्सनमा पनि सहभागी भएकाले CRC को नियम अनुसार उस्ता उस्तै प्रावधान र एज अफ कन्सेन्ट पनि लागू गर्नुपर्ने नियम छ। तसर्थ नेपालमा 18 वर्ष मुनिका सबै बालबालिका हुन्। बालबालिकाहरूलाई सहमति वा असहमतिमा गरेको करडी सिधै बलात्कार केस ठहरिन्छ। दर्शकबिन यस विषयमा तपाईहरूको विचार कमेन्ट गर्नुहोला। दर्शकबिन अब बढ्यो बर्ड फ्लू, यस सम्बन्धी प्रसंग। छिमेकी जिल्ला भक्तपुरको सूर्य विनायक नगरपालिका 10 स्थित एउटा पोल्ट्री फर्ममा आज बर्ड फ्लू भेटिएपछि काभ्रेपलाञ्चोकको सीमानाका साँगामा उच्च सतर्कता अपनाइएको छ। उपत्यकाको पूर्वी नाकाका रूपमा रहेको साँगामा 24 घण्टा पशुपन्छी लगायत वस्तु आयात निर्यातमा सतर्कता अपनाउँदै परीक्षण थालिएको जिल्ला प्रशासन कार्यालयले बताएको छ। प्रमुख जिल्ला अधिकारी हुमकला पाण्डेले भनिन्, छिमेकी जिल्ला भक्तपुरमा बर्ड फ्लू भेटिएपछि काभ्रेपलाञ्चोकमा उच्च सतर्कता अपनाइएको
र भोलि आइतबारदेखि थप सतर्कता योजना सञ्चालन गर्छौं। उनका अनुसार जिल्ला स्थित भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र बनेपा नगरपालिका तथा प्रहरीको संयुक्त टोलीद्वारा सीमा नाकामा सागामा बर्ड फ्लू पशु पंक्षी लगायत सामग्री परीक्षण भइरहेको छ। सागामा रात्रिकालीन अवस्थामा परीक्षणका लागि आजदेखि थप जनशक्ति व्यवस्थित गर्ने भएको छ। दर्शक नवा मासिक अरबौंको धान आयात यस सम्बन्धी प्रसंग। नेपाललाई कृषि प्रधान देश भनिन्छ। यहाँ हरेक कृषिजन्य उत्पादन हुने अनुकूल जमिन र जलस्रोत रहेको छ। तर पनि पछिल्लो समय नेपाल कृषि उपजमा पनि ठूलो परिणाममा आयातमा निर्भर हुन थालेको देखिएको छ। पछिल्लो आर्थिक विवरण अनुसार चालु आर्थिक वर्षको पहिलो 7 महिनामा रु 12 अर्ब 46 करोड 34 लाख मूल्य बराबरका 42 करोड 63 लाख 57,810 केजी धान आयात भएको छ। अवधिमा बंगलादेशबाट रु 14,000 मूल्य बराबरका 16 केजी र भारतबाट रु 3 करोड 21 लाख 52,000 मूल्य बराबरका 11 लाख 3 केजी विभिन्न जातका धानका बिउ आयात भएको छ। केही वर्षदेखि लगातार चामल, धान र धानका बिउको आयात बढ्दै गएको भन्सार विभागको तथ्याङ्कमा उल्लेख गरिएको छ। चालु आर्थिक वर्षको पहिलो 7 महिनामा भारतबाट 42 करोड 52 लाख 57,791 केजी चामल बनाउन हुने धानको आयात भएको भन्सार विभागले बताएको छ। दर्शक मन्त्री आलेद्वारा सहयोग यस सम्बन्धी प्रसंग। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले डोटीका 2 बिरामीको उपचारका लागि रु 30,000 आर्थिक सहयोग प्रदान गर्नु भएको छ। उहाँले डोटीको सायल गाउँपालिका 5 घोगा तालकी 48 वर्षीय कृष्णा देवी साउथ तथा डोटीकै दिपायल सिलगढी नगरपालिका 9 कलेनाका 48 वर्षीय इन्द्र बहादुर साउथको उपचारका लागि सहयोग प्रदान गर्नु भएको हो। यही फागुन 3 गते माटोको ढिस्कोले पुरिएर मेरुदण्डको 3 ठाउँमा भाँचिएर राष्ट्रिय ट्रमा सेन्टर काठमाडौँमा उपचार गराइरहनु भएकी कृष्णा देवीको अवस्था बुझ्न मन्त्री आले ट्रमा सेन्टरमा पुग्नु भई उहाँको उपचारका लागि आफ्नो व्यक्तिगत तर्फबाट 15,000 प्रदान गर्नु भएको हो। यसैगरी खुट्टामा एक्टिनोमाइकोसिस ढुसी नामक संक्रमणको समस्या देखिएर राष्ट्रिय ट्रमा सेन्टरमै पुग्नु भएका 48 वर्षीय इन्द्र बहादुरलाई पनि उपचारका लागि मन्त्री आलेले 15,000 आर्थिक सहयोग प्रदान गर्नु भएको छ। दर्शक अब ऊर्जा मन्त्रीको अनुरोध यस सम्बन्धी प्रसंग। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषालले अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य बढेसँगै आयात धान्न मुस्किल हुँदै गएकाले अब विद्युतीय उपकरण प्रयोग गर्न आह्वान गर्नु भएको छ। हाल 1 सिलिन्डर ग्यासको मूल्य 1,500 भन्दा बढी भएको छ। त्यसको मूल्य निरन्तर बढ्दै जानेछ। त्यसैगरी पेट्रोल र डिजेलको मूल्य पनि बढ्दै गएको छ। 1 लिटर पेट्रोलको मूल्य 150 तथा 1 लिटर डिजेलको मूल्य 130 भन्दा बढी पुगेको र आगामी दिनमा तीनको मूल्य निरन्तर बढ्ने भएकाले पनि विद्युतीय साधन प्रयोग गरेर जीवनलाई सहज बनाउनु पर्नेमा उनको जोड दियो। मन्त्री भूषालले भनिन्, दिनदिनै पेट्रोलको मूल्य बढेको छ। गाडी किन्नेले पनि अब विद्युतीय नै किन्नुपर्छ। ठूला शहरमा भाडामा बसेर आफ्नो पेसा तथा व्यवसाय गर्नेले पनि अब सजिलै विद्युतीय चुल्हो प्रयोग गर्न सक्ने बताउँदै उहाँले आवश्यक क्षमताको छिट्टै मिलाएर विद्युतीय उपकरण प्रयोग गर्न सक्ने स्पष्ट पार्नुभयो। मन्त्री भूषालले भन्नुभयो, घरबेटीको सहमतिमा डेरावालाले पनि छुट्टै विद्युत मिटर राख्न सक्ने गरी मैले निर्णय गराएको छु। विद्युत प्राधिकरणमा सम्पर्क गर्नुहोला। दर्शक अब सुनचाँदीको भाव बढ्यो यस सम्बन्धी प्रसंग। यो साता नेपाली बजारमा सुनको मूल्य प्रति तोला 2700 रुपियाँले उकालो लागेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार सातामा सुनको मूल्य करिब 3000 रुपियाँले महँगिएको हो। गत साताको शुक्रबारको तुलनामा यो साताको शुक्रबारसम्म आइपुग्दा सुनको मूल्य उक्त रुपियाँले महँगिएको महासंघले बताएको छ। गत साता छापावाला सुनको मूल्य प्रति तोला 79,900 रुपियाँ कायम थियो, जुन यो साताको शुक्रबारसम्म आइपुग्दा प्रति तोला रु मूल्य 1,02,600 रुपियाँ पुगेको छ। यसै गरी यो साता सुनको मूल्य तोलामा 35 रुपियाँले बढेको छ। गत साताको शुक्रबारको तुलनामा यो साताको शुक्रबारसम्म सुनको मूल्य उक्त रुपियाँले बढेको हो। त्यससँगै यसै गरी यो साता चाँदीको मूल्य तोलामा 35 रुपियाँले बढेको छ। गत साताको शुक्रबारको तुलनामा यो साताको शुक्रबारसम्म मूल्य उक्त रुपियाँले बढेको हो। चाँदीको मूल्य प्रति तोला 1415 रुपियाँ कायम रहेको छ। दर्शक अब गौतम बुद्ध विमानस्थलको प्रसंग।
दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलका रूपमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पनि सञ्चालनको तयारीमा रहेको छ। देशको एक मात्रै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको 72 वर्षपछि अब दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलका रूपमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई सञ्चालन गर्न लागि हो। राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको भैरवा रूपन्देहीमा निर्माण गरिएको गौतम बुद्ध विमानस्थलमा व्यावसायिक उडानको तयारीसँगै अब 2 अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा हुनेछन्। आउँदो ज्येष्ठ 2 गते बुद्ध पूर्णिमादेखि व्यावसायिक रूपमा सञ्चालनमा ल्याउने तयारीका साथ यान्त्रिक परीक्षण उडान क्यालिब्रेसन फ्लाइट सम्पन्न यो विमानस्थलमा आउँदो वैशाख 1 गते परीक्षण उडान हुँदैछ। ज्येष्ठ 2 गतेदेखि व्यावसायिक उडान सञ्चालन गरिने नियामक नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानले बताएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलकै क्षमतामा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन हुनेछ। दर्शकबिन अब ओली र देउवालाई आरोप यस सम्बन्धी प्रसङ्ग। नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले आगामी निर्वाचनमा नेपाली कांग्रेसका नेताहरू र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बोरामा पैसा लिएर आउने बताएका छन्। शनिबार इलाम काठमाडौँ सम्पर्क मञ्चद्वारा आयोजना गरिएको भेलामा बोल्दै नेता खनालले निर्वाचन जित्नका लागि भोट किन ओली र कांग्रेसका दर्शकबिन 500 र 1000 को नोट नचल्ने यस सम्बन्धी प्रसङ्ग। नेपालमा सामाजिक सञ्जाल मार्फत विभिन्न हल्लाहरू गरिने र सर्वसाधारणहरूलाई आतंकित पार्ने काम भइ नै रहन्छन्। यसैबीचमा केही दिनदेखि 500 र 1000 रुपैयाँका नोटमा नेपाल राष्ट्र बैंकले प्रतिबन्ध लगाउँदैछ भन्ने हल्लाले बजार तताएको छ। के नेपालीले सुने जस्तै ठूला नोट अब नचल्ने हुन् त? केही दिनदेखि नेपाली 500 र 1000 का नोट नेपाल राष्ट्र बैंकले प्रतिबन्ध लगाउँदैछ भन्ने हल्ला भुसको आगोसरी फैलिएको छ। त्यसले धेरैलाई अन्यलमा पारेको छ। त्यसो त भारतमा मोदी सरकारले यस प्रकृतिको प्रतिबन्ध आफ्नो देशमा लगाइसकेको छ। कालो धन नियन्त्रण गर्न प्रभावकारी मानिने यो कदम त्यति सहज भने छैन। नेपाल सरकारले कालान्तरमा यस प्रकारको कदम चाल्न त सक्छ, तर यो कुराको सुइको कसैले पनि पाउने छैन। विभिन्न राष्ट्रहरूले भ्रष्टाचार तथा कालो धन निर्मूल गर्न भन्दै नोटबन्दीको निर्णय गर्ने गरेका उदाहरण पनि रहेका छन्। 23 कार्तिक 2073 मा भारत सरकारले 81, 500 र 1000 दरमा नोट प्रतिबन्ध गर्ने निर्णय गरेको थियो। दर्शकबिन अब कच्चा तेलको प्रसङ्ग। 1 वर्षको समयमा विश्व बजारमा कच्चा तेलको मूल्य प्रति ब्यारेल 50 अमेरिकी डलरले बढेको छ। गत वर्ष 2077 साल माघ मसान्तको तुलनामा कच्चा तेलको मूल्य प्रति ब्यारेल 50 डलरले बढेको हो। विश्व बजारमा कच्चा तेलको मूल्य प्रति ब्यारेल 112 अमेरिकी डलरमा कारोबार भइरहेको छ, जबकि गत वर्षको माघ मसान्तसम्ममा यसको मूल्य प्रति ब्यारेल 62 अमेरिकी डलर थियो। खास गरी रुस र युक्रेन बीचको सैन्य भिडन्तले कच्चा तेलको मूल्य निरन्तर बढिरहेको छ। रुस विश्वको तेस्रो ठूलो पेट्रोलियम उत्पादक र ठूलो दोस्रो निर्यातकर्ता हो। पेट्रोलियम पदार्थको उत्पादकमा रुसभन्दा अगाडि अमेरिका र साउदी अरेबिया मात्रै रहेका छन्। दर्शकबिन अब शहरी मन्त्री झाँक्रीको प्रसङ्ग। शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले नयाँ शहर निर्माणका लागि आवश्यक बजेट र नीतिको खाँचो रहेको बताउनु भएको छ। समाजवादी संगठन नेपाल कैलालीद्वारा धनगढीमा आयोजित पत्रकार सम्मेलनमा उहाँले शनिबार नयाँ शहर निर्माणका लागि दीर्घकालीन नीति बनाएर अगाडि बढ्नुपर्ने बताउनु भएको हो। मन्त्री झाँक्रीले सरकारको एक्लै प्रयासले मात्र नयाँ शहर निर्माण हुन नसक्ने बताउँदै नयाँ शहर निर्माणका लागि निजी क्षेत्रलाई पनि समेटेर लैजानु पर्नेमा जोड दिनुभयो। पछिल्लो पटक ग्रामीण क्षेत्रबाट शहरमा बसाइसराई हुने क्रम बढ्दै गएकाले त्यसलाई रोक्न ग्रामीण शहरीकरणको विकासलाई प्राथमिकता दिनुपर्दछ उहाँले भन्नुभयो। ग्रामीण शहरीकरणले स्थानीय स्तरमा रोजगारीका अवसर सिर्जना गर्ने भएकाले दीर्घकालीन नीति बनाएर अगाडि बढ्ने तयारी सरकारको रहेको छ। मन्त्री झाँक्रीले सरकारले घोषणा गरेका नयाँ शहर निर्माणका लागि आवश्यक बजेटको अभाव हुँदा सरकारले गति लिन नसकेको उल्लेख गर्दै विकास आयोजनामा गरिने राजनीतिको अन्त्य हुनुपर्नेमा जोड दिनुभयो। दर्शकबिन अब ओलीको व्यङ्ग्य यस सम्बन्धी प्रसङ्ग। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिलेको सरकारलाई बालुवामा राखेको नक्कली मुलाको संज्ञा दिएका छन्। शनिबार नेपाल निजामती कर्मचारी संगठनको 11औं राष्ट्रिय अधिवेशन उद्घाटन समारोहमा सम्बोधन गर्दै अध्यक्ष ओलीले अहिलेको सरकार जरा बिनाको मुला भएको बताउनु भएको हो। उहाँले सानो मुलाको पनि सानो जरा हुने उल्लेख गर्दै अहिलेको सरकार मात्र 5 जनाको परमादेशले बनेको र यसलाई उखेल्ने दिन कुरिरहेको बताउनु भएको छ। उहाँले सरकारलाई उखेल्न लाग्दा भागिरहेको उल्लेख गर्दै आगामी निर्वाचनबाट पूर्ण रूपमा उख्लिने टिप्पणी गर्नुभयो। अध्यक्ष ओलीले आफ्नो कार्यकालमा नेपाली कांग्रेसका नेताहरूले कर्मचारीहरूलाई सरकारलाई सहयोग नगर्न दबाब दिएको दावी गर्दै उनीहरूको सोच अलोकतान्त्रिक भएको जिकिर गर्नुभयो। उहाँले निजामती कर्मचारीहरूले पूर्ण रूपमा सरकारलाई सहयोग गर्नुपर्ने भन्दै सरकार ठिक बेठिक छुट्याएर नबस्न आग्रह गर्नु भएको छ। दर्शकबिन रुस र युक्रेनको युद्ध यस सम्बन्धी प्रसङ्ग। युक्रेनको राजधानी शहर कीवको मध्यभागबाट 25 किलोमिटर टाढा ठूलो संख्यामा रुसी सैनिकहरू
भेला भएर बसेका छन्। बेलायतको रक्षा मन्त्रालयका अनुसार किबको उत्तरतर्फ लामो लस्कर लागेर बसेका सैन्य गाडीहरू अहिले छरिएका हुन्। रुस किबलाई चारैतिरबाट घेर्ने योजना अगाडि बढिरहेको हुन सक्ने बेलायतको रक्षा मन्त्रालयले उल्लेख गरेको छ। मन्त्रालयले सार्वजनिक गरेको विज्ञप्तिमा युक्रेनको प्रतिरक्षा शक्ति कमजोर पार्ने प्रयास स्वरूप रुसी सेनाले यस्तो निर्णय गरेको हुन सक्ने उल्लेख गरिएको छ। विज्ञप्तिमा उल्लेख गरे अनुसार अहिले युक्रेनका चेर्निहिभ, खार्किभ, मारिउपोल र सुमीलाई घेरा हालेर रुसी सेनाले निरन्तर आक्रमण गरिरहेको छ। अवस्था दर्शकबिन, बिहानीको इन्फो खबर अहिलेको लागि यति नै। यदि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सत्य तथ्य पुरा जानकारीका लागि सब्स्क्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। समाचार अन्तिम समय हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। समाचारलाई लाइक, कमेन्ट र साथीभाइलाई सेयर गर्न नबिर्सिनुहोला र हाम्रो लागि केही सल्लाह सुझाव टिक्का टिप्पणी छन् भने यहाँले हामीलाई कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ। अहिलेको लागि भने म गंगा विश्वकर्मासँगै सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार। तपाईँ इन्फो खबर हेर्दै गर्नुहोला। हामी निरन्तर अपडेटमा छौँ। यहाँको दिन शुभ बितोस्।